.com

तिन दिने नेपाल भ्रमणमा रहेका सिपिसीका नेता लु भेटघाटमा व्यस्त नेपाल एक चीन प्रति नीति प्रति प्रतिबद्ध रहेको नेपालको भनाइ क्यालिफोर्नियामा बढ्दै गरेको डढिलोका कारण सेकिवा क्षेत्र जोखिममा नजिकका बासिन्दा र शिविरहरू पनि खाली गराइयो र क्रिकेट विश्वकप लीग टू अन्तर्गत त्रिदिवसीय खेलमा नामीबिया विरुद्ध नेपाललाई ती दुई सय एक्काइस रनको विजयी लक्ष्य अब समाचार सरकारले संसदमा पेश गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार उनासीप्रति सत्तारूढ सांसदहरूले नै असन्तुष्टि जनाएका छन् बैठकमा सरकारले नेपाल प्रहरीका लागि चौरासी करोड़को हतियार किन्न लागेको विषयमा पनि विरोध जनाएका छन् सरकारले संसदमा पेश गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार उनासी प्रति सत्तारूढ नेपाली काँग्रेसकी सांसद डाक्टर डीला संग्रौलाले असन्तुष्टि जनाउनु भएको छ प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद संग्रौलाले नेपालमा भयावह ढंगले बढिरहेका त्यस्ता जघन्य अपराधको घटना नियन्त्रण गर्नका लागि सरकारले अन्तर्राष्ट्रिय मापदण्ड र संयुक्त राष्ट्रसंघको उदाहरणलाई ध्यानमा राखेर कानून बनाउनुपर्ने माग गर्नुभयो उहाँले विद्यमान विधेयकले व्यवस्था गरिएको दण्ड जरिवानाले बलात्कार जघन्य अपराधका घटना नियन्त्रण गर्न नसक्नेतर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भयो अन्तर्राष्ट्रिय मापदण्डलाई हेरौँ संयुक्त राष्ट्र सङ्घका उदाहरणहरूलाई हेरौँ त्यो उदाहरण हेरेर यो कानुन निर्माण गरौँ त्यसले मात्र यो जघन्य मानवता विरोधी जबरजस्तीकरणका जुन अपराधहरू छन् त्यो अपराध न्यूनीकरण हुन्छ त्यसतर्फ मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु नेपाल <Nepal> मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले यौन हिंसाका अपराधीलाई जोगाउने ढंगले कानूनले व्याख्या हुने गरेको टिप्पणी गर्नुभयो सांसद सुवालले निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन नसकिएको दृष्टान्त पेश गर्दै यौन हिंसाका अपराधीलाई जोगाउने गरी कानूनको व्याख्या हुने गरेको बताउनु भएको हो कानून त छ यो यौन हिंसा विरुद्धको तर त्यस कानुन भइरहेको छैन र हिंसा आर्थिक सामाजिक रूपले दुर्बलहरू विरुद्ध भएको हामी धेरै पाउँछौँ यसको अर्थ सांस्कृतिक र नागरिक समस्या नै देखियो नागरिक भावनाको समस्या मा मानसिक समस्या पनि देखियो यो यौन हिंसा हुनुमा र यसलाई रोक्नको निम्ति हामीले अर्को पाटो पनि हेर्नुपर्छ शिक्षालाई हामीले नि शुल्क ढङ्गले बन्दोबस्त गरिदियौँ भने मान्छेको सांस्कृतिक स्तर उठ्छ मानसिक रूपमा सन्तुलित हुन्छ र यस्तो खराब र यौन यौनजन्य हिंसामा लाग्ने छैनन् प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि चौरासी करोडको हतियार किन्न लागेको भन्दै विरोध जनाएको छ प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद नवराज सिलवालले सरकारले चौरासी करोड रुपैयाँ बराबरको हतियार किन्नका लागि बजेट रकमानान्तर गरेको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो उहाँले देशमा आर्थिक संकट आउन लागेको बेलामा हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनुभयो उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिएको भन्दै बिचौलिया राजनैतिक व्यक्तिहरूलाई पैसा चाहिएकाले यो योजना अगाडि बढाइएको बताउनु भयो राष्ट्रघात हो कमिसन होटा बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ यो धोका हो मुलुकप्रतिको राष्ट्रघात हो सांसद सुवालले यौन हिंसा हुन नदिन नागरिकलाई आर्थिक रूपले पनि सबल बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो प्रतिनिधि सभाका सांसदहरूले समसामयिक विषयमा सरकारको आकर्षण गराएका छन् सांसदहरूले यहाँ आफ्नो क्षेत्रको विकास निर्माणको काममा ढिलासुस्ती भएको तथा किसानले अहिलेसम्म पनि मल नपाएको विषय उठाएका थिए प्रतिनिधि सभा सदस्य लीलादेवी सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो उहाँले स्थानीय तहलाई प्रदेशको मातहतमा राख्नुपर्ने बताउनुभयो सङ्घ्र प्रदेशको सांसद संख्या घटाएर सानो बनाउनुपर्ने र पूर्ण समानुपातिक बनाउनु पर्ने उहाँको भनाइ थियो बनाऊ तर पूर्ण समानुपातिक समावेशी केन्द्रमा पाँच छवटा मन्त्रालय मात्रै राखौँ प्रधानमन्त्री रक्षा मन्त्री परराष्ट्र मन्त्री अर्थमन्त्री मन्त्री लगायत अरू मन्त्रीहरू प्रदेशमा राख्नुपर्छ विकासी पूर्तिलाई केन्द्रीकृत न नगरौँ जनताको घर आँगनमा पुर्याउन प्रदेश मार्फत काम गरौँ प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयले तयार गरेको पुनः संरचनाको योजनालाई कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भयो उहाँले प्राध्यापक र सह प्राध्यापकको अन्तर्वार्ता एक वर्षदेखि रोकिएको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भयो सरकारले विश्वविद्यालयलाई उत्कृष्टताको केन्द्र बनाउने भन्ने नारा बोकेको छ तर एक वर्ष अघिदेखि रोकिएको प्राध्यापक र सहप्राध्यापकको अन्तर्वार्ता अहिलेसम्म सञ्चालन भएको छैन कस्तो केन्द्र बनाउने सो सरकारले बनाएको म प्रश्न गर्न चाहन्छु यस्तै प्रतिनिधि सभा शक्ति बहादुर बस्नेतले देशभर शिक्षकहरूको दरबन्दी मिलान गर्नुपर्ने बताउनु भयो उहाँले प्राथमिक आधारभूत र माध्यमिक विद्यालयहरूको पूर्वाधारका लागि निश्चित मापदण्ड बनाउन र मापदण्डको आधारमा पूर्वाधार निर्माणको लागि आवश्यक बजेट विनियोजन गर्न माग गर्नुभयो सामुदायिक विद्यालयमा जहाँ विद्यार्थी छन् शिक्षक छैनन् शिक्षक जहाँ छन् विद्यार्थी छैनन् जहाँ शिक्षक छन् त्यहाँ पूर्वाधारको अवस्था छैन हरेक प्राथमिक त्यो मापदण्डको आधारमा पूर्वाधार सर्वोच्च अदालतमा विचारधीन अवस्थामा रहेको भए पनि राष्ट्रिय सभामा दर्ता भएको प्रति प्रतिनिधि सभा सदस्य डाक्टर शिवमाया तुम्बा हाम्फेले आपत्ति जनाउनु भयो राष्ट्रिय सभामा अहिले यो संवैधानिक परिषद ऐन संशोधन विधेयक दर्ता गराएको छ यस विषयमा हाम्रो आपत्ति छ गम्भीर यसै गरी, गरी प्रतिनिधि सभा सदस्य सुरेश चन्द्र दासले प्रधान सेनापतिले सिमानामा काँडे तार लगाउनु पर्छ भनेर दिएको अभिव्यक्तिको विरोध गर्नुभयो उहाँले यस्तो निर्णय राजनैतिक स्तरमा गरिने बताउनु भयो हतियार किन्न चौरासी करोड रकमा भएको छ देशमा महँगाई बढेको छ निर्यात घट्दैछ आयात बढ्दैछ यस बेला कमिसनको खेलमा सरकार फस्नु हुँदैन नेपालको आर्मी चिफले बोर्डरमा काँटे तार फेन्सिङ लगाउनु पर्छ भन्ने अभिव्यक्ति सुन्ने समयमा बोल्दै अन्य सांसदहरूले आआफ्नो क्षेत्रको विकास निर्माणको काममा ढिलासुस्ती भएको तथा किसानले अहिलेसम्म पनि मल नपाएको विषय उठाएका थिए कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले क्रिमिनल जस्टिस सिस्टममा सुधारको जरुरी रहेको बताउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकमा यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार उनासीमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री कोइरालाले यौन हिंसा नियन्त्रणका लागि सुधारको आवश्यकता रहेको आउँदा त्यसका लागि कानुन आयोगले काम गरिरहेको स्पष्ट पार्नुभयो उहाँले यौन हिंसाका पीडितलाई न्याय दिन र पीडकलाई कारवाहीको दायरामा ल्याउन हदमयादेखि धेरै कुरामा सुधार आवश्यक रहेकाले सरकारले कानुन आयोग मार्फत त्यसको अध्ययनको कामलाई अघि बढाउनु परेको स्पष्ट केही गम्भीर कुराहरू आएका छन् यसको अध्ययन सरकारले थालेको छ त्यो अध्ययन गर्न दिउ सरकारलाई अहिले लिगल भ्याकुम नराख्नको लागि यो अध्यादेशको प्रतिस्थापन गर्न आएको विधेयकलाई पास गरौँ एउटा क्षेत्रमा मात्र होइन यसको धेरै क्षेत्रमा अध्ययन गरेर सुधार आवश्यक छ हकम्यातदेखि लिएर सबै क्षेत्रमा सुधार आवश्यक छ क्रिमिनल जस्टिस सिस्टममा सुधार आवश्यक छ त्यो कुरा गर्नको लागि कानुन आयोगले अध्ययन गरिरहेको छ त्यसलाई पर्खौँ भनेर निवेदन गरे मन्त्री कोइरालाले अध्यादेशको प्रतिस्थापन गर्नका लागि सुविधेयक सरकारले ल्याएको उल्लेख गर्दै त्यसमा सुधार गरेर जान प्रतिबद्ध रहेको बताउनुभयो प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बोकिरहन नसकिने चेतावनी दिनुभएको छ वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएकाले यसलाई बोकेर हिँड्न नसकिने अध्यक्ष ओलीको तर्क थियो सोमबार ललितपुरमा आयोजित विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले सरकार चलेर काम लागेन भन्ने स्पष्ट भइरहेको भन्दै यसलाई बोकिरहन उपयुक्त नहुने बताउनुभयो सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसकेकाले यसलाई कायम राखेर गए देशमा हैजा फैलाउने ओलीको भनाइ थियो उहाँले सरकारका सबै अङ्ग प्रत्याङ्ग झर्न लागेको र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा त्यसको दृष्टान्त भएको जिकिर समेत गर्नुभयो यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ जब त्यो निष्प्राण भयो त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन हानिकारक छ भने झन् बोक्नु हुँदैन यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ यसले ऐजा फैलाउँछ यसले समाजलाई दूषित गर्छ प्रयोजन सिद्धिसकेपछि जीवन्त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो यो डेड भइसक्यो यो गठबन्धन देशका लागि यो भइसकेपछि शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिने काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ अध्यक्ष ओलीले आफ्नो पार्टीले चाहेको भए सत्तारूढ गठबन्धन उहिले नै टुटिसकेको हुने दावी समेत गर्नुभयो उहाँले गठबन्धनलाई नक्कली बिहेको संज्ञा दिँदै त्यसो गरेर साँचो डिभोर्स गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पटक पटक दोहोऱ्याउनु एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ अनि फेरि डिभो बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ चा। बिहे चाहिँ नकली हुन्छ चा। साँचो डिभोर्स गर्नका लागि नकली बिहे गर्न हतार एमाले गर्छ अध्यक्ष ओलीले सरकार मुलुकलाई श्रीलंकामा जस्तै संकटतर्फ लैजान केन्द्रित भएको समेत लगाउनुभयो उहाँले आगामी संघीय संसद र प्रदेशसभाको चुनावमा आफ्नो पार्टीले देशको वास्तविक समस्या र तिनलाई समाधान हुने खालको एजेन्डा लिएर जनतामा जाने पनि स्पष्ट पार्नुभयो चिनिया कम्युनिस्ट पार्टी का विदेश विभाग प्रमुख लिउ जियान चाउले चिनिया राष्ट्रपति एवं पार्टीका महासचिव सी जिनपिङले घोषणा गरेको चीन सरकार दक्षिण सहयोग सहायता कोषले नेपालको विकासमा सहयोग पुग्ने बताउनु छ दक्षिण सहयोग सहायता कोष स्थापना गर्ने घोषणा गरिसकिएको उल्लेख गर्दै उहाँले यस कोषले नेपालसहितका मुलुकलाई विकासको क्षेत्रमा महत्वपूर्ण सहयोग पुग्ने बताउनु भएको हो सोमबार काठमाडौँको बसन्तपुरमा आयोजित नेपाल स्माइलिङ चिल्ड्रेन प्रोजेक्टको उद्घाटन गर्दै विदेश विभाग प्रमुख लिउले बालबालिकाहरू खुशी भए मात्रै स्वस्थ रहन सक्ने उल्लेख गर्दै राम्रो अध्ययनका लागि बालबालिका स्वस्थ र खुशी हुन जरुरी रहेको बताउनुभयो उहाँले आजका बालबालिका नै भविष्यका नेपाल र चीनका मित्रताका परिपूरक भएको उल्लेख गर्नुभयो प्रमुख लिउले चिनिया कम्युनिस्ट पार्टीले नेपाल र वाल वाल चीन दुई मुलुकबीचको सामाजिक संगठनमा धेरै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो उहाँले नेपाली बालबालिकाहरूलाई चीनमा भ्रमणका लागि जान पनि आग्रह गर्नुभयो प्रमुख लिउले चीनमा आएका नेपाली बालबालिकालाई स्वागत गर्न पाए आफू झनै खुसी अनुभव गर्ने र चिनिया बालबालिकाहरूसँग भेटभा भेटघाट गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री फम्फा भूषाले नेपाल चीन बीच अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरी स्वच्छ ऊर्जा व्यापारमा सहकार्य हुने विश्वास राखेको बताउनुभयो उहाँले लामो समयदेखि चीनले नेपाललाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको उल्लेख गर्दै चीनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास स्वास्थ्य शिक्षा जलस्रोत र खेलकुदमा सहयोग गरिरहेको स्पष्ट मन्त्री भुसाले सरकारी तवरबाट सुनकोशी जलविद्युत आयोजनामा सहयोग गरेपछिका दिनमा अहिले विभिन्न निजी स्तरमा सहयोग कार्य गरिरहेको उल्लेख गर्नुभयो नेपालको विकासका लागि चिनले आर्थिक अनुदान तथा सहुलियतपूर्ण सहयोग गर्दै आएको छ खास गरी चिनले आर्थिक तथा प्राविधिक सहयोगबाट नेपालको भौतिक पूर्वाधारको विकास स्वास्थ्य शिक्षा जलस्रोत र खेतकुल जलस्रोत र खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुगेको छ जलविद्युत क्षेत्रको विकासमा सरकारी स्तरबाट सुनकोशी जलविद्युत आयोजनाबाट सुरु भएको दुई देशबिचको सहकारी निजी क्षेत्रमा निरन्तर विस्तार भइरहेको छ मन्त्री भुसाले चीनले नेपालका सांस्कृतिक सम्पदा पुनर्निर्माणमा सहयोग गरेको उल्लेख गर्दै नेपालको विकासका लागि चीनको उहाले सहयोग आवश्यक रहेको बताउनुभयो उहाँले चीनले नेपालको औद्योगिकरण र आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग गर्ने विश्वास लिएको पनि बताउनुभयो नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनु भएको छ पार्टीको केन्द्रीय समितिको बैठकका लागि केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका नेता कोइरालाले सरकारले राष्ट्रिय सभामा दर्ता गराएको संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनु भएको हो उहाँले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउँदा पनि गलत प्रक्रिया भयो भनेर विरोध गरेको भन्दै सो so, विधेयक लैजानु नहुने बताउनुभयो त्यस्तै उहाँले नागरिकता सम्बन्धी विधेयकमा राजनीति गर्नु नहुने बताउनुभयो सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएर जन्मसिद्धका सन्तानलाई नागरिकता दिनुपर्ने उहाँले बताउनुभयो नागरिकतामा चाहिँ नि हामीहरूले राजनीति गर्नु हुँदैन नागरिकता सम्बन्धी विधेयकमा होइन यसमा चाहिँ नि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर नागरिकता दिनैपर्छ आमा बाउ नागरिक यो देश कस्तो भइसक्यो भने रा नागरिकतामा पनि हामी राजनीति गर्छौँ आमा र बुवा दुइटै दे, देश यो देशको जन् माने जन्मसिद्ध नागरिक छन् तर उनका छोराछोरी नहुनु भनेको त यो त एकदम दुर्भाग्य हो यो यसलाई चाहिँ नि छिटोभन्दा छिटो निर्ल गर्नु जरुरी छ डाक्टर कोइरालाले नागरिकता सम्बन्धी विधेयकको छिटोभन्दा छिटो निक्युल गर्न जरुरी रहेको पनि बताउनुभयो जनता समाचारमा छोटो विश्राम अब थप समाचार प्रधान सेनापति प्रभुराम शर्माले संविधानका अलावा सरकारका योजनालाई सम्पन्न गर्न नेपाली सेना प्रतिबद्ध भएको बताउनु भएको छ काठमाडौँ तराई मध्ये श्रोत मार्ग समयमा नै सम्पन्न हुनेमा सेनाले प्रतिबद्धता जनाइरहँदा आशंकाहरू भने उब्जिरहेको देखिन्छ मार्ग सम्बन्धी दोस्रो जर्नल प्रकाशन कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले संविधानले किटान गरेका कार्यका अलावा सरकारले निर्दिष्ट गरेका कार्यलाई समेत सेनाले गौरवका साथ सम्पन्न गर्न प्रतिबद्ध भएको बताउनु भएको छ नेपालको संविधानले निर्दिष्ट गरेको प्रमुख जिम्मेवारीहरूको अलावा नेपाली सेनाले नेपाल सरकारबाट प्राप्त थप प्राप्तहरू समेतलाई उत्कृष्ट ढङ्गले निर्वाह गर्दै आएको जानकारी यहाँहरू सबैलाई अवश्य पनि छ प्रधान सेनापति शर्माले कार्यपालिकालाई सहयोग गर्न नेपाली सेना प्रतिबद्ध भएको बताए पनि काठमाडौँ तराई मधेस दूर्तमार्ग समयमा सम्पन्न हुने सम्भावना भने देखिँदैन आयोजना प्रभावित हुन सक्ने बताउँदै सेनाले बजेटको पर्याप्त व्यवस्था गर्न र मुआब्जा लगायतको विवाद समयमा नै निरूपण गर्न मन्त्रालयमा ताकेता गरेको छ आयोजना अन्तर्गत खोकना र बुङमती क्षेत्रमा जनताहरूको विवादका कारण आठ प्रतिशत जग्गाको मुआब्जा दिने कार्य गर्न अझै बाँकी छ यद्यपि यस आर्थिक वर्ष आठ अर्ब तिरानब्बे करोड बजेट विनियोजन गरिएकोमा बजेटको पूर्ण कार्यान्वयन हुने देखिँदैन जसले समेत आयोजना समयमा नै सम्पन्न हुनेमा शङ्का उब्जाएको छ उसोता आर्थिक वर्ष पचहत्तर छिहत्तरमा पन्ध्र अर्ब बजेट विनियोजन गरिएको मध्ये करिब छ अर्ब खर्च भएको थियो भने छिहत्तर सतहत्तरमा करिब दुई अर्ब मात्र बजेट खर्च हुन सकेको थियो जसलाई सेनाले डिपिआर स्वीकृतिमा भएको ढिलाइका कारण देखाउँदै आएको थियो दुई हजार चौहत्तर साउनमा यो आयोजनाको जिम्मा लिएको नेपाली सेनाले चार वर्षभित्र सक्ने लक्ष्य लिएको भए पनि संशोधित लक्ष्य अनुसार दुई हजार एकासी सालमा सक्ने सेनाको योजना छ एक खर्ब पचहत्तर अर्बको लागत अनुमान गरिएको भए पनि सेनाले लागत बढ्ने बताउँदै दुई खर्ब तेह्र अर्बको लागत लाग्ने अनुमान गरेको छ यद्यपि अझसम्म कुल लागत लागतमध्ये करिब बत्तीस अर्ब मात्रै खर्च भएको छ भौतिक प्रगति उन्नाइस दशमलव आठ तिन प्रतिशत छ आयोजना समयमा नै सम्पन्न गर्न सरकारले भाँकी बजेट दुई हजार एक्कासी साल अगावै विनियोजन गर्नुपर्ने देखिन्छ भने सेनाले बजेटको पूर्ण कार्यान्वयन गर्न सक्नुपर्ने देखिन्छ काठमाडौँलाई तराईसँग जोड्ने एक सय सत्तरी किलोमिटरको सबैभन्दा छोटो दूरीलाई बहत्तर किलोमिटरमा छुट्याउँदै समयलाई एक घन्टा दुई मिनटमा छुट्याउने योजना लिइएको भए पनि समयमा नै सम्पन्न हुनेमा भने शङ्का उब्जिएको छ क्यामरामा प्रदीपमान सिंहका साथ विकास पौडेल काठमाडौँ नेकपा एमाले निकट भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्तकुनास्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ सोमबार संघले यातायात कार्यालयले सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता ढिला र लापरवाही गरेको भन्दै यातायात व्यवस्था कार्यालय घेराउ गरेको हो कार्यक्रममा राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले अनलाइन फारम भर्ने भनेर अनलाइन साइट खोले पनि पूर्ण रूपमा नचल्ने साइट बनाएको आरोप लगाउनुभयो उहाँले साइट नचल्दा पुनः नागरिकहरू बिचौलियामा पुगिरहेको दावी गर्नुभयो उहाँले कर्मचारी र बिचौलियालाई पैसा खुवाएर लाइसेन्सको परीक्षा र ट्रायल दिने काम बन्द गर्नुपर्ने बताउनुभयो उहाँले देशका धेरै कार्यालयमा पारदर्शिताको अभाव रहेको दावी गर्दै यातायात कार्यालयले मनपरी रूपमा सवारी चालक अनुमति पत्र लगायतका कुराहरूमा लिलासुस्ती गर्न नहुने बताउनुभयो उहाँले युवा सङ्घको आन्दोलनलाई चान्चुने रूपमा नलिन पनि चेतावनी दिनुभयो अथवा घर गएर फेरि दस दिन पछाडि फर्केर आउँदा कति खर्च हुन्छ तर त्यही बेलामा दुई चार हजार एउटा बिचौलिया हामी दियौँ भने दस दिन कुर्नु पर्दैन के भोलि उत्तिखेर ट्रायल पास गर्ने बित्तिकै रासो चिन्न पाउँछ त्यो व्यतिथि दुनियाँमा कहीँ नभएको देशमा धेरै किसिमको ठाउँमा सुशासनको का अभाव छ देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव छ भनेको छोरी मात्रै होइन सेवाग्राही माथि सिधा सिध लुट भइरहेको छ भइरहेको यो कार्यालयमा त्यसले गर्दा का हामी यो कार्यालय घेराउर आइरहेको छ युवा रा संघले विभिन्न नारा लगाएर विरोध प्रदर्शन गरेका थिए राष्ट्रिय तथ्याङ्क विभागका निर्देशक बुढी ढुण्डीराज लामिछानेले राज्यले घोषणा गरेको सामाजिक सुरक्षा भत्ता वितरणमा सोच्नुपर्ने अवस्था आउन न आउन सक्ने चेतावनी दिनुभएको छ सोमबार विश्व जनसङ्ख्या दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा निर्देशक लामिछानेले यस्तो बताउनु भएको हो उहाँले पछिल्लो तथ्याङ्क अनुसार वृद्ध जनसङ्ख्याको मात्रा बढ्दै गएकाले राज्यले घोषणा गरेको सामाजिक सुरक्षा भत्ता वितरणमा सोच्नुपर्ने आवश्यक रहेको बताउनुभयो निर्देशक लामिछानेले छानेले जनसङ्ख्याको बसाइ चराई एकदमै उच्च रहेकोले यसलाई व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो अब त्यो जनसङ्ख्या घटाउने भन्दा पनि अब जनसङ्ख्या मन्त्रालय स्वयं यही हुनुहुन्छ उहाँले व्यवस्थापनको कुराहरू पक्कै गर्नुहुनेछ त्यो व्यवस्थापनको पक्ष कुरा गर्दाखेरि केही कुराहरूमा ध्यान दिनुपर्ने छ सबै कुरा आएको छ वास्तवमा राजनीतिक विषय पनि आयो जनसङ्ख्या र राजनीतिक विषय जोडेर पनि आयो सामाजिक र आर्थिक विषयहरू पनि जोडिएका छन् वातावरणीय पक्ष पनि जोडिएको छ र अब जोड्नुपर्ने व्यवस्था पक्ष भनेको चाहिँ जनसङ्ख्याभित्रको चाहिँ बसाइसराई नै हो अहिलेको अहिलेको युग भनेको अब बसाइसराई अब हामी जुनसुकै फोरममा कुरा गर्दा पनि बसाइसराईको बाहेक अन्य कुरा गर्नु आवश्यक छैन अब त्यसको व्यवस्थापन गर्नु आवश्यक छ अब जनसङ्ख्याको कार्यक्रममा जनसङ्ख्या महाशाखाका निर्देशक कपिल तिमल सिन्हाले विदेश जाने नागरिकको स्वास्थ्य परीक्षण कर्मकाण्डी तरिकाबाट भइरहेको बताउनुभयो उहाँले सरकारले पूर्ण रूपमा स्वस्थ चेक जाँच गर्ने कुरामा विशेष जोड दिनुपर्ने बताउनुभयो उहाँले हालको अवस्थामा पनि विदेश रोजगारीका लागि जाने अधिकांश मानिसहरू अदक्ष रहेको दावी गर्नुभयो विदेशको पनि सिक्नुपर्छ के सिक्नुपर्छ भने सिक्ने भनेको श्रीलङ्का डेभलप कन्ट्रीबाट सिक्ने के सिक्ने भने देशका कुनै पनि प्लानिङ गर्नुभन्दा पहिला प्लानिङ गर्ने बेलामा जति पनि प्लानिङ हुन्छ त्यो प्लानिङका हरेक चिजहरू कहाँबाट आउँछन् भन्दाखेरि एउटा पपुलेसन साइन्टिफिक सबमिट गरिन्छ पपुलेसन साइन्टिफिक सबमिटले त्यसले सबै दिशा निर्देश गर्छ त्यो निर्देश गरेको आधारमा जति पनि चाहिँ योजना तर्जुमा हुन्छन् प्राय त्यसको आधारमा हुने गरेका छन् डेभलप कार्यक्रममा राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले ह्युमन रिसोर्स डेभलपमेन्टको लागि छुट्टै मन्त्रालय बनाउन आवश्यक रहेको बताउनुभयो उहाँले देशले जनसङ्ख्यालाई महत्वपूर्ण कुरा ठानेको भए जनसङ्ख्या र मानव विकास मन्त्रालय बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो सदस्य पौडेलले राजनीतिले सरकार डोर्याउने भए पनि नेपालमा भने सरकारले राजनीति डोर्याएको बताउनुभयो ह्युमन रिसोर्स लागि छुट्टै मन्त्रालय बताउनु भयो जनसङ्ख्या र मानव विकास मन्त्रालय भनेर एउटा हुन्थ्यो कि जस्तो है आठ वर्ष मानवको विश्व सबैका लागि समुत्थापित भविष्यतर्फ अवसरहरूको सदुपयोग तथा सबैको लागि अधिकार र चयनमा सुनिश्चितता भन्ने नाराका साथ आज विश्वभर जनसङ्ख्या दिवस मनाइएको छ अब आर्थिक समाचार पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले विदेश अध्ययनमा जानेलाई सटही सुविधा दिन शर्त राख्नुपर्ने बताउनु भएको छ सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र ब्याङ्कसँग गरेको छलफलमा पाण्डेले नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि नीतिगत व्यवस्था गरेर शर्त राख्नुपर्ने बताउनु भएको हो उहाँले चालू आर्थिक वर्षको दश महिनामा विदेशमा पढ्न जानेलाई राष्ट्र ब्याङ्कले एकाउन्न अर्ब रूपियाँ दिएको बताउनुभयो पाण्डेले विदेशमा गएर रेमिट्यान्स सहयोग भए नभएको वा राष्ट्रलाई योगदान पुग्ने अवस्थामा मात्रै पैसा दिने गरी व्यवस्था गर्दा राम्रो हुने बताउनु भयो पनि कन्ट्राक्सनरी पोलिसीमा जाऊ भन्ने संकेत राष्ट्र ब्याङ्कलाई यद्यपि यो कुरा कति बुझ्नु भएको छ तर अर्थ मन्त्रालयले कति बुझेर राखेको छ सेभेन पर्सेन्ट टार्गेट राख्नु भनेकै एक बेलाको हिसाबले कन्ट्राक्सनरी पोलिसीमा जाऊ भने अब किन बाह्य रूपमा पनि इन्टरनेसनली पनि मूल्यवृद्धि दर एकदम एक्सेसिभली बढिरहेको बेलामा इन्फ्लेसन रेट चाहिँ जुन देशमा एक दुई पर्सेन्टमा हुने इन्फ्लेसन इन्फ्लेसन रेट चाहिँ आठ पर्सेन्टमा चाहिँ अमेरिका युरोपमा चाहिँ गएको स्थितिमा प्रभाव हामीलाई पनि छ त्यस्तै सांसद राज भण्डारीले बैङ्कबाट जाने कर्जा सीमित व्यक्तिको पहुँचमा रहेकाले अर्थतन्त्रमा समस्या भएको बताउनुभयो सांसद भण्डारीले सीमित घरानालाई मात्रै बैंकिङ कर्जा वितरणले भविष्यमा अर्थतन्त्रमा जोखिम ल्याउने भन्दै राष्ट्र बैङ्कको ध्यान त्यता जानुपर्ने सुझाव दिनुभयो हाम्रो नियम कानुनले चाहिँ जुन तरिकाबाट सीमित व्यक्तिहरूमा मात्रै लगानी बढिरहेको छ यसलाई कन्ट्रोल कसरी गर्ने आज बिस पच्चिस तिस घरनाहरू मात्रै चाहिँ आर्थिक दृष्टिकोणले माथि जाँदै गएको र अरू सबै हामी भूमिपुत्र दलाइरहेको सबै चाहिँ नेपालमा राजनीति गर्ने र कर्मचारी कर्मचारीहरूले सांसद भण्डारीले सीमित व्यावसायिक घरानालाई मात्रै बैङ्किङ कर्जालाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो अर्थतन्त्रमा चारैतिरबाट चाप र महँगी बढ़िरहेको बेला सङ्कटको समाधान गर्ने एकमात्र अपेक्षा नेपाल राष्ट्र बैङ्कले ल्याउने मौद्रिक नीतिमाथि गरिएको छ तर केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने आगामी आर्थिक वर्षमा मूल्यवृद्धि अझै बढेर जाने बताउनु भएको छ मुलुकको विदेशी मुद्रा सञ्चित घट्दै जानु रेमिट्यान्समा गिरावट आउनु ब्याङ्कहरूमा लगानीयोग्य रकम अभाव हुनु बजारमा अत्यावश्यक वस्तुहरूको मूल्य सरकारी नियन्त्रण बाहिर जानु निरन्तर सेयर बजार खस्किनु जस्ता कारणले मुलुकको अर्थतन्त्र सुस्थ नभएको पुष्टि हुन्छ यसैबीच उद्योगी व्यवसायी ब्याङ्कर्स लगानीकर्ता मात्र होइन सरकार र जनताले समेत नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि ल्याउन लागेको मौद्रिक नीति कस्तो आउला भन्ने व्यग्र प्रतीक्षाको विषय बनेको छ तर केन्द्रीय बैङ्कले भने अब आउने मौद्रिक नीतिले पनि प्रष्ट रूपमा समस्याको समाधान नहुने सङ्केत गरेको छ वृद्धिमा चाप पेट्रोलियम पदार्थको मूल्य अत्यन्तै बढेर गएको छ जुन चाहिँ मूल्य आज झन्डै असी प्रतिशतले बढेको अवस्था हामी देख्छौँ जसको असर असरस्वरूप समग्र मूल्य स्थितिमा चाप परेको छ गत साल दुई हजार अठहत्तर वैशाखमा तिन दशमलव पैँसठी प्रतिशत रहेको मूल्य वृद्धि यो साल वैशाखमा सातमा सात दशमलव सतासी प्रतिशत रहेको छ जुन जसको चाहिँ ट्रेन अहिलेसम्मको ट्रेन्ड उँधो जाने हामी देखिरहेको छैनौँ विभिन्न गत साल ल्याइएको मौद्रिक का नीतिमा कायम चार बाह्रको नीतिका कारण सेयर बजार निरन्तर खस्किएको भन्दै लगानीकर्ताहरूले अब आउने नीतिमा उक्त व्यवस्था हट्ने अपेक्षा गरेका छन् सोबारे गभर्नरको जवाफ स्पष्ट नआउँदा यो वर्ष पनि उक्त नीतिले नै निरन्तरता पाउने संकेत गरेको छ चाहिँ म किनकि त्यसको रेगुलेटर बोल्दाखेरि त्यो अलिकति छैन मैले बोल्न नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रमा बाह्य क्षेत्रको दबाव रहेको भन्दै आयात नियन्त्रण गर्नुपर्ने तथा खाद्य वस्तुको आयात निरुत्साहन गर्न आन्तरिक वस्तुको उत्पादन बढाउनु पर्ने जस्ता कुराहरूमा जोड दिएको छ जनता टेलिभिजनका लागि रूपा घिमिरे काठमाडौँ अब समाचार आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत स्कटल्याण्डमा जारी त्रिदिवसीय खेलमा नामिभियाले नेपाललाई दुई सय एक्काइस रनको लक्ष्य दिएको छ टस जितेर पहिला ब्याटिङ गरेको नामिभियाले सडचालिस दशमलव तीन ओभरमा सबै विकेट गुमाएर दु सय बी रन जोड़े हो उसका लागी जन निकोल ने सर्वाधिक साठी रन को योगदान दि डिवान लाककले त्रिचालीस रन प्रहार करे कप्तान जरहाड इराम ईरामस के एक्काईस तथा क्रास विलियम्सले एक्काइस रन जोडे बलिङतर्फ नेपालका कप्तान सन्दीप लामिछानेले चार सोमपाल कामीले दुई तथा करण केसी बसिर अहमद र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिए क्यानाडामा नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्दा स्थानीय टोलीसँग दुई अभ्यास खेल खेलेको थियो लिग टूको अङ्क तालिकामा नेपाल सोह्र खेलमा पन्ध्र अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ नामिभिया पन्ध्र खेलमा चौध अङ्क जोडेर छैटौं स्थानमा रहेको छ बीच अन्तर्गत नै नेपाली दोस्रो खेल स्कटल्याण्ड विरुद्ध जुलाई तेह्रमा खेल्नेछ नेपालले तेस्रो खेलमा नामिभिया विरुद्ध जुलाई सोह्र र अन्तिम खेलमा नेपालले स्कटल्याण्ड विरुद्ध जुलाई सत्रमा खेल्ने तालिका रहेको छ अब मौसम समाचार आजको कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले क्रिमिनल जस्टिस सिस्टममा सुधारको जरुरी रहेको बताउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकमा यौन हिंसा विरुद्धको केही ऐनलाई सम्बोधन गर्न बनेको विधेयक दुई हजार उनासीमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा मन्त्री कोइरालाले यौन हिंसा नियन्त्रणका लागि सुधारको आवश्यकता रहेको औल्याउँदै त्यसका लागि कानून आयोगले काम गरिरहेको पनि स्पष्ट पार्नुभयो प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बोकिरहन नसकिने चेतावनी दिनुभएको छ वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएकाले यसलाई बोकेर हिँड्न नसकिने अध्यक्ष ओलीको तर्क थियो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले विदेश अध्ययनमा जानेलाई सटही सुविधा दिन शर्त राख्नुपर्ने बताउनु भएको छ सोमबार सभा अन्तर्गतको समितिले आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र बैङ्कसँग गरेको छलफलमा पाण्डेले नेपाल राष्ट्र बैङ्कले विदेशी मुद्रा सञ्चिति घट्न नदिनको लागि नीतिगत व्यवस्था गरेर रा शर्त राख्नुपर्ने बताउनु भएको हो क्यालिफोर्नियामा बढ्दै गरेको डढेलोका कारण विश्वकै सबैभन्दा ठूलो रूख सेक्बियास भएको क्षेत्र जोखिममा परेको छ पछिल्लो चौबिस घण्टामा डढेलो तीव्र गतिमा बढ्दै गएको र हालसम्म एक हजार पाँच सय एकानब्बे एकर जमिन डढेलोका कारण नष्ट भइसकेको छ सात जुलाईमा सुरु भएको डढेलोका कारण मारिपोसा ग्रोभमा तीन हजार वर्ष पुरानो मानिने प्रसिद्ध ग्रिजली ग्रिजलीजायङसहित कम्तीमा पाँच सय विशाल सेक्बियास खतरामा परेको छ आइसिसी पुरुष विश्वकप लिग टूको त्रिकोणात्मक सिरिज अन्तर्गत नामिभिया विरुद्ध नेपाल अहिले बलिङ सकिएर ब्याटिङ गरिरहेको छ लिग टूको अङ्क तालिकामा नेपाल सोह्र खेलमा पन्ध्र अङ्क जोडेर पाँचौँ स्थानमा रहेको छ नामिभिया पन्ध्र खेलमा चौध अङ्क जोडेर छैटौँ स्थानमा रहेको छ सिरिज अन्तर्गत नै नेपालले दोस्रो खेल, खेल, दोस्र खेल स्कटल्यान्ड विरुद्ध जुलाई तेह्रमा खेल्नेछ